साथीहरु म चाहिँ कोदोको ढेँडो ओडाल्दैछु ल। जाडोमा चाहिँ बबालै मिठो हुन्छ क्या ढेँडो, त्यही भएर आज चाहिँ सुकुटी र ढेँडो खाने भनेर बनाएको छु। कोदोको ढेँडो गाउँको लोकल पिठोको है यो चाहिँ हजुरहरु। बक्स सुकुटी र पाकेको फर्सी ल। सुकुटी र पाकेको फर्सी चाहिँ बब्बालै मिठो हुन्छ नि त। ढेँडोसँग सलाम सलाम पार्नु पर्यो भनेर सुकुटी सिस्नो भनेछु। सुकुटी र फर्सी ल। यस्तो मजाको ग्रेभी भएको छ, अब दामी हुन्छ मिठो। हेलो नमस्ते साथीहरु, सम्पूर्ण साथीहरुलाई चाहिँ मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दै म आज आइसकेको छु फेरि कोदोको ढेँडो र सुकुटी फर्सी रायोको साग लिएर ल। ढेँडो र सुकुटी भएपछि अरू चाहिँ केही पनि चाहिँदैन ल। यही चाहिँ बवाल हुन्छ, मिठो नि हुन्छ, धेरै भेराइटी पनि चाहिँदैन। ढेँडोलाई चाहिँ तरकारी एउटै भए काफी हुन्छ ल हजुरहरु भन्दै ढेँडोको डाला चाहिँ अब मिल्ने अनुमति माग्छु म तपाईहरुसँग। सन्चो सुबिस्ते हुनुहुन्छ ल तपाईहरु पनि। ढेँडो लभरहरुको लागि यो भिडियो भन्दै पहिलो ग्यास खाए ल। वाउ दामी यो हो नि त ढेँडो। वाउ च्वाक भयो ढेँडो त च्वाक। खोर्सानीले त मेरो मुखै पो छोपो त। पाकेको फर्सी अनि बफ सुकुटी च्वाक हुन्छ। पिरो पिरो नभइकन पनि नहुने, खाँदा पनि हिकिकाउने, यस्तै हो। हिकिकाउँदै गर्छ, खाँदै गर्नुपर्छ। जा त काम छैन तेरो, मलाई बाडुली लगाइस्।
कोदोको ढेँडो राँगाको सुकुटी र फर्सी आलु एकदम पप्पाल मिठो भए मजाले खाएँ सलाम सलाम जाडोमा तातो तातो ढेँडो त त्यसै मिठो भइहाल्छ झन् सुकुटीसँग त पुरै छोडिदिनुहोस् न कति मिठो तपाईहरु पनि यसरी पकाएर ट्राई गर्नु होला एकदमै मिठो हुन्छ जाडोमा ढेँडो पनि मिठो हुन्छ स्वास्थ्यवर्धक पनि छ तपाईहरु कहाँ हुनुहुन्छ कस्ता अवस्था हुनुहुन्छ राम्रोसँग बस्नु सधैँ स्वस्थ र तन्दुरुस्त रहनु होला फुडियाजलाई धेरै भन्दा धेरै लाइक कमेन्ट सब्स्क्राइब सेयर गरिदिनु होला तल बेल आइकन छ बेल आइकन बजाइदिनु होला भन्न चाहन्छु र यस्तै नयाँ अर्को भिडियो लिएर आउने नै छु आजको भिडियोबाट चाहिँ छुटिन चाहन्छु ल बाइ बाइ लभ यु अल